डेलेम्बर्ट्स रेशियो टेस्ट हामीले अहिलेसम्म कुन टेस्ट गर्यौं सिक्वेन्शियल टेस्ट यसमा पनि यो डेलेम्बर्ट्स रेशियो टेस्ट लाउनु भन्दा अगाडि पनि यस्तो टेस्टहरु लाउनु भन्दा अगाडि के गर्ने लिमिट n टेन्ड्स टु इन्फिनिटी an इक्वल टु नट इक्वल टु 0 छ कि छैन यो टेस्ट गरेर हेर्ने यो टेस्ट आयो भने ठीक छ यो छ भने टेस्ट सक्यो अरु टेस्ट गर्नु पर्दैन इक्वल टु 0 आयो भने लेट्स ट्राई सम अदर टेस्ट समेसन n इक्वल टु 1 टु इन्फिनिटी टाइपको 1/n को पावर p ठ्याक्कै यही फर्ममा छ भने p टेस्ट अरु किचकिच गरेर राख्नै पर्दैन p टेस्ट अनि कन्स्ट्यान्ट को पावर n छ कन्स्ट्यान्ट को पावर n जस्तो छ है कन्स्ट्यान्ट को पावर n जस्तो छ अनि क्यान बी सिम्प्लिफाइड टु ज्योमेट्रिक सिरीज छ भने हामीले के गर्ने ज्योमेट्रिक सिरीज टेस्ट नै युज गर्ने ओके ज्योमेट्रिक सिरीज टेस्ट नै हामीले युज गर्ने है ल अब सपोज यो 0 पनि आए रे यो टेस्ट पनि लाउन मिलेन रे यो टेस्ट पनि लाउन मिलेन रे त्यहाँ अरु भेराइटी अफ टेस्टहरु लाउन सकिन्छ अब यसको प्रुफको पनि बेसिस चाहिँ नि त्यही पार्शियल समकै के हो त पार्शियल सम वाला टेस्ट नै हो है यसको बेसिस पनि अब यहाँ डिएलम्बर्ट्स रेशियो टेस्ट भनेको चाहिँ कस्तो भन्दा पोजिटिभ के रे नन नेगेटिभ सिरीज को लागि मात्र हुन्छ पहिले सुरु नन नेगेटिभ सिक्वेन्स भनेको कस्तो यदि हामीसँग कुनै एउटा सिक्वेन्स an छ रे such that an is greater than equal to 0 for all n belonging to z plus छ रे है यस्तो छ रे यसलाई के भन्ने हामीले नन नेगेटिभ सिक्वेन्स भन्नुको मतलब an भनेको कुनै भ्यालुको लागि an चाहिँ नि ग्रेटर देन 0 पनि हुन सक्छ कुनै भ्यालुको लागि an लेस देन के इक्वल टु 0 पनि हुन सक्छ तर यो दुईटा बाहेक अरु भ्यालु लिन सक्दैन n को कुनै भ्यालु सबै भ्यालुको लागि यो पनि हुन सक्छ सबै भ्यालुको लागि यो पनि हुन सक्छ कुनै भ्यालुको लागि यो कुनै भ्यालुको लागि यो पनि हुन सक्छ यो बाहेक यो दुईटा बाहेक चाहिँ यसले के लिन सक्दैन भ्यालु लिन सक्दैन an ले भ्यालु चाहिँ लिन सक्दैन यस्तो सिक्वेन्सलाई चाहिँ हामीले के भन्ने नन नेगेटिभ सिक्वेन्स भन्ने अनि करेस्पोन्डिङ सिरीज के भन्छ यो भन्छ यसको करेस्पोन्डिङ सिरीजलाई हामीले के भन्ने यसलाई के भन्ने नन नेगेटिभ सिरीज अथवा सिरीज अफ नन नेगेटिभ टर्म्स भनेर हामीले भन्छौं है हामीले नन नेगेटिभ टर्म्स भन्छौं यो डिएलम्बर्ट्स रेशियो टेस्ट भनेको के को लागि हुन्छ डिएलम्बर्ट्स रेशियो टेस्ट भनेको के को लागि हुन्छ फर नन नेगेटिभ सिरीज है नन नेगेटिभ सिरीज को लागि मात्र हुन्छ यो नन नेगेटिभ सिरीज को लागि मात्र हुन्छ नन नेगेटिभ सिरीज को लागि मात्र हुन्छ है त अब यो चाहिँ युजुअली कतिखेर गर्ने हो र युजुअली कतिखेर गर्ने c को पावर n टाइप को आइराछ रे बट cannot be simplified to a geometric series मा चाहिँ सिम्प्लिफाई गर्न मिल्दैन है अर्को भन्नाले अब यस्तोमा मात्र हैन यस्तोमा चाहिँ मेनली काम लाग्छ अर्को the series involves n को पावर n जस्तो c को पावर n जस्तो हो कि हैन c को पावर n जस्तो factorials and other products again factorials अनि logarithms आयो भने युजुअली यो टेस्टले काम गर्छ इनकन्क्लुसिभ नआएसम्म यसले काम गर्छ है logarithms अनि अब a को पावर यो c को पावर n भने एक्सपोनेन्शियल्स आइहाल्यो यसमा logarithms भइहाल्यो n को पावर n सम्म यस्तोको कम्बिनेसन भनेपछि यो इन्टु यो अपन यो हो कि हैन यो अपन यो अथवा यही मात्र यस्तो आयो भने पनि के हुन्छ त हामीले के भन्न सक्छौं हामीले के युज गर्न सक्छौं डिएलम्बर्ट्स रेशियो टेस्ट हामीले युज गर्न सक्छौं है डिएलम्बर्ट्स रेशियो टेस्ट हामीले युज गर्न सक्छौं है त अब यो भन्नाले यतिमै मात्र हैन कि ज्योमेट्रिक सिरीज को लागि पनि हामीले डिएलम्बर्ट्स रेशियो टेस्ट युज गर्न सक्छौं अघि यो मैले के भनेको छु अहिलेसम्म जुनसुकै सिरीजलाई पनि एउटा भन्दा बढी टेस्टले गर्न मिल्ने हुन सक्छ कुनै एउटा जुनसुकै भन्दा नि कुनै एउटा दिएको सिरीजलाई के त एउटा भन्दा बढीवटा टेस्टहरुले कन्भर्जेन्ट डाइभर्जेन्ट भनेर भन्न सकिन्छ भ्यालु ननिक्लेला
तर के भन्न सकिन्छ कन्भर्जेन्स र डाइभर्जेन्सको कुरा चाहिँ गर्न सकिन्छ भनेको थिएँ मैले है त्यो गर्न सकिन्छ भनेको थिएँ अब अब कतिवटाले गर्न सकिन्छ एउटै क्वेसनलाई मैले जियोमेट्रिक सिरिजको एउटै क्वेसनलाई मैले दुई थरी तरिकाले गरिदिएको छु है दुई थरी तरिकाले गरिदिएको छु अब यो युज गर्ने यही युज गर्नुपर्ने टाइपको भनेर कसरी चिन्ने त यो दुईटा कन्डिसन हेरेर चिन्ने यसबाट मिल्यो भने मिल्यो नभए अर्को चाहिँ हामीले के गर्न सक्छौँ अर्को चाहिँ हामीले अर्को कुनै टेस्ट हामीले युज गर्न सक्छौँ है हामीलाई युजुअली अर्को टेस्ट गर्नै पर्ने खाले चाहिँ दिँदैन ओके जस्तै डिएलएम्बर्ट्स रेसियो टेस्टले के भन्छ यहाँ क्वेसनै लेख्न मैले त एक्सर्साइज 8.3 को 5 को बी भन अथवा 5 को एम भन दुईटै एउटै क्वेसन हो समेसन n इक्वल टु 1 to infinity कति 2n को फ्याक्टोरियल बाई n फ्याक्टोरियल इन्टु n फ्याक्टोरियल एउटामा स्क्वायर गर्दैछ पुरो त्यही हो यस्तो भयो अब यस्तो सिरिज देख्यो भने के लगाउने होला डिएलएम्बर्ट्स रेशियो टेस्ट लगाउने होला त्यो रेशियो टेस्टले के भन्छ हेर त रेशियो टेस्टले के भन्छ नन नेगेटिभ सिरिज है n इक्वल टु 1 to infinity अथवा 0 to infinity an भनेको के त नन नेगेटिभ सिरिज छ रे एउटा नन नेगेटिभ सिरिज छ रे नन नेगेटिभ सिरिज छ रे है नन नेगेटिभ सिरिज छ रे यो नन नेगेटिभ सिरिजको यता हेरौँ त यो नन नेगेटिभ सिरिजलाई के गर्ने लिमिट हामीले n टेन्ड्स टु इन्फिनिटी an plus 1 by an भनेको कति हुन्छ भनेर निकाल्ने यदि यहाँ हेरौँ if limit n tends to infinity an plus 1 by an is convergent and is less than 1 then के भयो त यो सिरिजलाई यो मैले ए भन्दिए है यो सिरिजलाई चाहिँ ए ले डिनोट गर्दिन देन ए कन्भर्जेस ओके if limit n tends to infinity an plus 1 by an is equal to converge आयो रे तर ग्रेटर देन 1 आयो रे अथवा के आयो त लिमिट n tends to infinity an plus 1 by an भनेको इन्फिनिटी आयो रे है अथवा इन्फिनिटी आयो रे के भयो यस्तो हुँदा के हुन्छ यस्तो हुँदाखेरि के हुने भयो यस्तो हुँदाखेरि के भयो देन ए डाइभर्जेस ए भन्ने सिरिज डाइभर्ज हुन्छ है अनि इफ लिमिट n टेन्ड्स टु इन्फिनिटी an plus 1 by an is equal to 1 भन्छ भने के हुन्छ त यो then the test is inconclusive है इनकन्क्लुसिभ भयो यस्तो हुने भयो ओके यस्तो देखिन्छ है त भनेपछि यहाँ हेरौँ त हामीले डिएलएम्बर्ट्स रेशियो टेस्ट लगाउनलाई के भने पहिला सुरु नन नेगेटिभ टर्म्सको सिरिज छ कि छैन हेर्ने नन नेगेटिभ टर्म्सको सिरिज त छ हेरौँ है नन नेगेटिभ टर्महरूको सिरिज त छ नन नेगेटिभ टर्म्सको सिरिज छ भने पहिला सुरु यो an भनेको जे दिएको छ त्यसलाई मान्ने भित्रको पार्टलाई 2n by n into n ओके हैन n into n an plus 1 भनेको कति 2n plus 2 by n plus 1 n plus 1 भनेको राइट अनि पछि के गर्ने यो दुईटाको रेशियो लिएर यो दुईटाको रेशियो लिनु परेकोले हामीले के भन्ने यसलाई डिएलएम्बर्ट्स रेशियो टेस्ट भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी an plus 1 by an भनेको कति हुन्छ लिमिट n टेन्ड्स टु इन्फिनिटी यो 2n plus 2 ओके हैन अपॉन n plus 1 n plus 1 भयो an plus 1 भनेको 1 by an भनेको n by 2n यस्तो देखिने भयो
है। अब अलिकति सिम्प्लिफाई गरौँ त यसलाई लिमिट n टेन्ड्स टु इन्फिनिटी 2n + 2 2n + 1 अनि 2n र यो 2n फ्याक्टोरियल काट्यो है यहाँ अनि यो भनेको कति भयो तलपट्टि n + 1 हो कि हैन n + 1 इन्टु n फ्याक्टोरियलले यो n फ्याक्टोरियल काट्यो अर्को n + 1 ले यो n फ्याक्टोरियल काट्यो यस्तो देखियो यसलाई म के गर्दिन्छु n चारैवटाबाट n कमन लिइदिन्छु अनि माथि पनि n स्क्वायर तल पनि n स्क्वायर म काट्दिन्छु है यो भनेको 2 + 2/n अनि पछि 1 + 2 + 1/n 2 + 1/n upon 1 + 1/n 1 + 1/n है 1 + 1/n 0 0 0 0 भनेपछि कति भयो माथिको 2 * 2 upon 1 * 1 भनेको 4 भयो यो 4 भयो है यो कति भयो 4 भयो 4 भनेको के हो लिमिट कति आयो लिमिट n टेन्ड्स टु इन्फिनिटी ग्रेटर देन 1 आयो ओके हैन ग्रेटर देन 1 आयो भनेपछि के भन्नु पायो सो summation n = 1 to infinity 2n factorial by n factorial into n factorial is divergent भन्नु पायो अब यसले चाहिँ के दिदैन कन्भर्स यदि हुन्छ भने कन्भर्स हुँदा भ्यालु कति हुन्छ चाहिँ यसले भन्दैन है त्यति चाहिँ याद गर्नु त्यसरी फ्याक्टोरियलहरु आयो यसरी काम गर्यो है त्यसरी नै यो कति यो 5 को b डाइभर्जेस मिल्यो 5 को c हेरौँ है 5 को c हेरौँ 5 को c हेरौँ 5 को c मा के छ n फ्याक्टोरियल बाइ 10 को पावर n फ्याक्टोरियल बाइ 10 को पावर n छ हो कि हैन भनेपछि यहाँ कति भयो यो यस्तो गरिहालौँ न हैन an भने कति छ n फ्याक्टोरियल बाइ 10 को पावर n भयो यो भनेको n + 1 बाइ 10 को पावर n + 1 हुने भयो राइट अब यो रेशियो लगाउने भए के हुन्छ n + 1 बाइ 10 को पावर n + 1 इन्टु n फ्याक्टोरियल बाइ 10 को पावर n फ्याक्टोरियल यो भनेको लिमिट n टेन्ड्स टु इन्फिनिटी माथिबाट n + 1 बाँकी हुन्छ n फ्याक्टोरियल गयो यहाँबाट मैले n एउटा काट्दिन सक्छु हो कि हैन n + 1/10 यो भनेको इन्फिनिटी भयो डाइभर्ज भयो लिमिट इन्फिनिटी हुन्छ भने यो के भयो यो पनि डाइभर्ज नै भयो है आन्सर डाइभर्जेन्ट छ सो यता हेरौँ त लिमिट n टेन्ड्स टु इन्फिनिटी an + 1/an कति आयो त इन्फिनिटी आयो भनेपछि के भयो यो डाइभर्जेन्ट नै हुने भयो सो summation n = 1 to infinity n factorial by 10 को पावर n is divergent भनेर भन्यो है डाइभर्जेन्ट भन्यो ठीक छ यस्तो आयो अब अर्को कुरा भन्दा अर्को क्वेशन 5 को d मा के भनेको छ 5 को d मा के भनेको छ n + 3 factorial upon 3 factorial upon n factorial upon 3 को पावर n factorial यति भित्रैमा परिरहेछ नि हो कि हैन यति भित्रैमा परिरहेछ n c को पावर n फ्याक्टोरियल यता हेरौँ फ्याक्टोरियलहरु पनि इन्भल्भ भइरहेछ अनि कन्स्ट्यान्ट को पावर n पनि यति भित्रै परिरहेछ मेन हामीले केयरफुली नोट गर्ने स्टेटमेन्ट तल छ हो कि हैन स्टेटमेन्ट तल छ when to use भन्दाखेरि चाहिँ यो when to use this test है when to use भनेर चाहिँ यहाँ छ स्टेटमेन्ट चाहिँ यहाँ छ यो चाहिँ के भयो when to use यो चाहिँ how to use है यस्तो भयो अनि ल 5 को d मा यो भनेको छ हैन यो भनेपछि अब an भनेको कति आयो त an भनेको कति आयो
हेरौँ त an भनेको कति आयो n+3/3 फ्याक्टोरियल पहिला नन नेगेटिभ टर्म्सको छ है फ्याक्टोरियलहरु जम्मै नन नेगेटिभ एक्सपोनेन्शियलहरु भनेको पनि के भयो एक्सपोनेन्शियल पनि c को पावर n जस्तो पनि के भयो नन नेगेटिभ भयो हो कि हैन c को पावर n भनेको यो 3 को पावर n भने नन नेगेटिभै भयो राइट कति हो n 3 को पावर n हो कि हैन अब n+1 राख्ने भए कति आउँछ माथि n+1 + 3 भनेको n+4 अपॉन 3 फ्याक्टोरियलको 3 फ्याक्टोरियलै n+1 3 n+1 ओके अब an+1/an भने यो डिभाइड यो गर्ने भए कति आउँछ माथि यो आउला n+1 3 n+1 आउला इन्टु यसलाई त उल्टो गरेर लेख्नु पर्ला 3 फ्याक्टोरियल n फ्याक्टोरियल 3 को पावर n फ्याक्टोरियल बाइ n+3 फ्याक्टोरियल ओके यो लेख्नु पर्ला 3 फ्याक्टोरियल र 3 फ्याक्टोरियल क्यान्सल भयो है अनि 3 एउटा पनि क्यान्सल भयो बाँकी के भयो त लिमिट n टेन्ड्स टु इन्फिनिटी यहाँ हेरौँ त n+4/n+3 फ्याक्टोरियल भनेपछि n+4 एउटा बाँकी n+3 फ्याक्टोरियल काट्यो हो कि हैन माथि तलपट्टि n फ्याक्टोरियल एउटा काट्यो n फ्याक्टोरियल एउटा काट्यो है n फ्याक्टोरियल एउटा काट्यो भनेपछि बाँकी भयो n+1 यो भनेको कति भयो लिमिट n टेन्ड्स टु इन्फिनिटी राइट n टेन्ड्स टु इन्फिनिटी यो 1/3 त छुटिरह्यो है 1/3 छुटिरह्यो यो 1/3 बाहिर गयो यो भनेको कति 1 + 4/n by 1 + 1/n यो भनेको 1/3 इन्टु 1 भनेपछि 1/3 लेस देन 1 भनेपछि के भनेको छ a कन्भर्जेस हो कि सो n = 1 to infinity n+3/3 फ्याक्टोरियल n फ्याक्टोरियल 3 को पावर n फ्याक्टोरियल इज के भयो कन्भर्जेन्ट अब यो भ्यालु चाहिँ कति हुन्छ मलाई थाहा छैन किनभने यसले कन्भर्जेन्ट हुन्छ कि हुन्न मात्र टेस्ट गर भनेको छ भ्यालु कति हुन्छ मलाई थाहा छैन यो भ्यालु चाहिँ टेस्ट गर्न मिल्दैन है ल 5 को e हेरौँ न 5 को e हेरौँ 5 को e मा के भनेको छ 5 को e मा के भनेको छ हेरौँ है 5 को e मा n² / 2 को पावर n भनेको छ n² / 2 को पावर n भनेको छ ओके n² / 2 को पावर n भनेको छ यो हेरौँ त n² भनेको पोजिटिभ भयो 2 को पावर n भने पनि पोजिटिभै भयो भनेपछि यो नन नेगेटिभ टर्महरुको सिक्वेन्स भइहाल्यो चेक गर्नु है त -2 को पावर n भइदिएको भए यो नन नेगेटिभ टर्मको सिक्वेन्स चाहिँ हुँदैन थियो है -2 को पावर n भइदिएको भए किनभने n को भ्यालु 1 हुँदाखेरि के हुन्छ यो 1 हुँदाखेरि यो नेगेटिभ भइदिन्छ यस्तो चाहिँ छैन यो पहिला सुरु नन नेगेटिभ टर्म्स चाहिँ छ कि छैन भनेर हेर्नु पर्यो नन नेगेटिभ सिरिज यसकै लागि मात्र हुन्छ अहिले मैले कन्सिडर गरेको जम्मै नन नेगेटिभै छ त्यही भएर टेस्ट गरेको देखाइरहेको छैन मैले टेस्ट गर्ने भए एकैछिन हेर्न साथै थाहा हुन्छ है n² / 2 को पावर n फ्याक्टोरियल ओके अब n+1 गर्ने भए कति हुन्छ यो an+1 गर्ने भए कति हुन्छ an+1 गर्ने भयो त n+1 को होल स्क्वायर अपॉन 2 को पावर n+1 हुन्छ हेरौँ त n को पावर n c को पावर n अनि एउटा त भन्नै बिर्से त लोगारिथम्स अनि n को पावर c जस्तो n को पावर c जस्तो आयो डाइरेक्ट उ त गर्न पाएन नि हो कि हैन डाइरेक्ट त्यो त गर्न पाएन नि के रे डाइरेक्ट p टेस्ट त युज गर्न पाएन नि हो कि हैन डाइरेक्ट p टेस्ट त युज गर्न पाएन भनेपछि हामीले अरु के उपाय गर्नुपर्छ सकेसम्म यो भन्दा अगाडि गरेको जियोमेट्रिक सिरिज p टेस्ट अनि सिक्वेन्शियल टेस्टहरु चाहिँ ट्राई गर्ने अब यसमा सिक्वेन्शियल टेस्टमा अब यहाँ लिमिट निकाल्दै बस्नु पनि अलिकति फिजिबल छैन लिमिट निकाल्दै बस्नु फिजिबल छ भने मात्र त्यो गर्ने है यसमा लिमिट निकाल्न सजिलो छैन यसमा ल यहाँ इन्भल्भ्स यो भयो हैन n को पावर c एज प्रोडक्ट्स भनेर लेख्दा पनि हुन्छ युजुअली एज प्रोडक्ट्स यस्तो
तर सधैँभरि यसले मात्र काम गर्छ, यही मात्र चलाउनु पर्छ भन्ने होइन। यस्तोमा चाहिँ यसले मजाले काम चाहिँ दिन्छ भनेको है, एज लङ एज द टेस्ट इज नट इनकन्क्लुसिभ। अब n स्क्वायर बाई 2 को पावर n गर्ने भए कति हुन्छ हेरौँ है, n स्क्वायर अब n प्लस 1 गर्ने भए n प्लस 1 को होल स्क्वायर अपन 2 को पावर n प्लस 1 हुने भयो। an प्लस 1 बाई an भनेको कति, an प्लस 1 बाई an भनेको कति हुने भयो हेरौँ है, an प्लस 1 भनेको n प्लस 1 को होल स्क्वायर बाई 2 n प्लस 1 भयो हो कि हेर। अनि 1 बाई an भनेको यसको उल्टो भनेपछि 2n बाई n स्क्वायर हुने भयो। एउटा यहाँ काटियो भनेपछि 1 बाई 2 बाहिर गयो, n टेन्स टु इन्फिनिटी, यो भनेको 1 प्लस 1 बाई n को होल स्क्वायर। ओके, 1 बाई 1 प्लस n को होल स्क्वायर, n प्लस 1 बाई होल अपन n छ भने चाहिँ के भयो त, यसलाई मैले बेस एउटा सेम बनाएर लेखिदिएको है यसलाई, अनि पछि भित्र लगेर चाहिँ नि डिस्ट्रिब्युट हानिदिएको। यो भनेको 1 हुन्छ भनेपछि यो बेसिकली 1 बाई 2 इन्टु 1 भनेपछि यो लिमिट इज लेस देन 1 हुने भयो। सो के भन्न सक्यो, n इक्वल टु 1 टु इन्फिनिटी n स्क्वायर बाई 2 को पावर n इज कन्भर्जेन्ट भन्न सक्यो है, कन्भर्जेन्ट भन्न सक्यो। के भयो यो कन्भर्जेन्ट र डी कन्भर्जेन्ट ई कन्भर्जेन्ट एफ डाइभर्जेन्ट र एफमा ठ्याक्कै यसको उल्टो छ, एफमा ठ्याक्कै यसको उल्टो छ, एफमा ठ्याक्कै यसको उल्टो छ, ठ्याक्कै यसको उल्टो के छ, 2 को पावर n बाई n स्क्वायर भन्ने छ हो कि हैन। 2 को पावर n बाई n स्क्वायर भनेपछि के आउने भयो त यहाँ, 2 को पावर n बाई n स्क्वायर छ हो कि हैन, 2 को पावर n बाई n स्क्वायर छ। यो भनेको कति, an प्लस 1 इज इक्वल टु 2 को पावर n प्लस 1 अपन n प्लस 1 को होल स्क्वायर, n प्लस 1 को होल स्क्वायर भनेपछि यो कति हुने भयो, 2n प्लस 1 बाई n प्लस 1 को होल स्क्वायर हुने भयो। an प्लस 1 भने 1 बाई an भनेको कति, n स्क्वायर बाई 2 को पावर n हो कि हैन। यो भनेको हेरौँ त, यो पुरै गयो, 2 एउटा बाँकी, मैले 2 बाहिर निकालेँ, लिमिट n टेन्स टु इन्फिनिटी n बाई n प्लस 1 को होल स्क्वायर हुने भयो। यसलाई के गरिदिन्छु म, n कमन लिएर फालिदिन्छु भनेपछि 2 लिमिट n टेन्स टु इन्फिनिटी, यो कति हुन्छ 1 बाई 1 प्लस 1 बाई n को होल स्क्वायर हुन्छ। यो कति भयो, 2 इन्टु 1 भनेको सिम्पली 2 भयो, बेसिकली यो 2 भयो है। 2 भनेको के, ग्रेटर देन 1, ग्रेटर देन 1 ले के भन्छ, ग्रेटर देन 1 छ भने डाइभर्जेन्ट भन्छ हो कि हैन, डाइभर्जेन्ट भन्छ। सो समेसन n इक्वल टु 1 टु इन्फिनिटी 2 को पावर n बाई n स्क्वायर इज के भयो, डाइभर्जेन्ट भयो है, यो डाइभर्जेन्ट यसरी भयो। अर्को क्वेसन नम्बर जी छ, अब आयो, अब बल्ल अलिकति रमाइलो प्रब्लम होला आयो, और जी छ हो कि हैन। कति भनेको छ यसमा, कति भनेको छ, 1 बाई 2 को पावर n माइनस 1 अरे है, यस्तो अरे। यो भनेपछि कति भयो हेरौँ है, यो भनेपछि कति भयो, पहिला सुरु के गरौँ, यो c को पावर n मात्र छ, जियोमेट्रिक सिरिजमा लग्न मिल्दैन। पहिला सुरु नन नेगेटिभ छ कि छैन हेरौँ त, n इज ग्रेटर अर इक्वल टु 1 हो कि हैन, किनभने यो नेचुरल नम्बर दिएको छ भनेपछि 2 को पावर n इज ग्रेटर देन इक्वल टु 2 को पावर 1 हुन्छ, किनभने 2 इज ग्रेटर देन 1। यो भनेपछि कति भयो, ग्रेटर देन 1 राइट। सो 2n माइनस 1 इज ग्रेटर देन 0,
for all n belonging to z plus यस्तो आयो भनेपछि 1/2n plus 1 पनि greater than 0 for all n belonging to z plus हुने भयो हो कि हैन 1 by यो पनि यस्तै हुने भयो भनेपछि सिरिज अफ नन नेगेटिभ टर्म्स पोजिटिभ टर्म्स नै भयो भनेपछि नन नेगेटिभ टर्म्स आनन्दले भयो है यो नन नेगेटिभ टर्म्सको सिरिज छ अब यहाँ हेर त c को पावर n जस्तो त छ तर यसलाई सिम्प्लिफाई गरेर यो भन्दा अगाडिको भिडियोमा गरे जस्तो सिम्प्लिफाई गरेर यसलाई मैले ज्योमेट्रिक सिरिजमा लग्न सक्छु र ज्योमेट्रिक सिरिजमा मैले यसलाई लग्न सक्दिन ज्योमेट्रिक सिरिजमा मैले लग्न सक्दिन भनेपछि मैले के ट्राई गर्छु त अब डिएलएम्बर्ट्स रेशियो टेस्ट किनभने के त cn बट क्यानट बी सिम्प्लिफाइड इन्टु ए जीएस cn मात्र छ अरु के पनि छैन क्यानट बी सिम्प्लिफाइड टु अ ज्योमेट्रिक सिरिज भनेपछि अब यसलाई मैले के गर्छु 2 को पावर n minus 1 ओके 2 को पावर n minus 1 2 को पावर n minus 1 यो गर्ने भए an plus 1 भनेको कति हुन्छ 1/2 को पावर n plus 1 minus 1 राइट यस्तो देखिने भयो अब यसलाई मैले के गर्छु यता हेर त लिमिट n टेन्ड्स टु इन्फिनिटी an plus 1 by an गरिदिन्छु म यसलाई an plus 1 by an फाइन्ड यो भनेर लेख्दैन इक्वल टु व्हाट भन्दा पनि फाइन्ड यस्तो यो भनेको हेरौँ त an plus 1 भने 1/2 को पावर n plus 1 minus 1 हुन्छ इन्टु 1/an भने यसको उल्टो 2n minus 1 है 2n minus 1 यसलाई लिमिट है लिमिट n टेन्ड्स टु इन्फिनिटी यहाँबाट कन्टिन्यू यहाँ छ n टेन्ड्स टु इन्फिनिटी ओके हैन यहाँ 2 को पावर n कमन लिऊ माथिबाट 1 minus 1/2 को पावर n भनेपछि यसरी लेख्दा मैले केही फरक पर्दैन होला यसरी लेखिहाले पनि मलाई केही फरक पर्दैन होला तलबाट पनि 2 को पावर n नै कमन लिऊ 2 को पावर n नै कमन लिऊ यहाँ कति बाँकी हुन्छ 2 minus 1/2 को पावर n आउला यस्तो होला ओके हैन 2 को पावर n क्यान्सल एक्सपोनेन्शियलले के भन्छ 0 लेस देन a लेस देन 1 छ भने टेन्ड्स टु इन्फिनिटी हुँदा 0 हुन्छ यो कति भयो 0 तिर जान्छ यो है यो भनेपछि 0 तिर जान्छ भने चाहिँ माथिको 1 तलको 2 भनेपछि 1/2 भयो लिमिट कति आयो लेस देन 1 सो लिमिट लेस देन 1 आउँछ भने के भयो सो a भन्ने सिरिज कन्भर्जेन्ट यो सिरिज इज कन्भर्जेन्ट n इक्वल टु 1 टु इन्फिनिटी 1/2 को पावर n minus 1 इज कन्भर्जेन्ट ल यसरी गर्न सकिन्छ अर्को h छ अर्को रमाइलो h छ अब यो टाइपको आइराछ है याद गर्नु यो टाइपको आइराछ अहिले h i j k l भयो m मा त अहिकै भइहाल्यो h मा के भनेको छ स्क्वायर रुट अफ स्क्वायर रुट आएपछि यो नन नेगेटिभ भनेर आफै बुझ्यो होला 2 को पावर n minus 1 अपॉन 3 को पावर n minus 1 3 को पावर n minus 1 भनेपछि an भनेको कति आउने भयो यति आउला अनि an plus 1 भनेको कति होला an plus 1 भनेको यति होला है n plus 1 भनेको यति होला यसलाई पनि जियोमेट्रिक सिरिजमा त लग्न मिल्दैन जियोमेट्रिक सिरिजमा जबरजस्ती गरेर पनि लग्न मिल्दैन है यो होला अब यो लिमिट निकाल्ने भए के गर्ने त यो लिमिट निकाल्ने भए के गर्ने त हेरौँ यहाँ लिमिट n टेन्ड्स टु इन्फिनिटी ओके हैन लिमिट n टेन्ड्स टु इन्फिनिटी an plus 1 by an फेरि त्यही लेखिरहेको छु मैले an plus 1 भनेको कति स्क्वायर रुट अफ 2n plus 1 minus 1 by 3n plus 1 minus 1 into square root of यहाँ 1 by an भनेपछि 3n माथि आउला by 2n चाहिँ तल आउला
है यसरी लेख्न सकियो अब 3 र 3 एकै ठाउँमा 2 र 2 एकै ठाउँमा राख्दियौ लिमिट n टेन्ड्स टु इन्फिनिटी स्क्वायर रुट अफ 2n plus 1 minus 1 by 2n minus 1 right into 3n minus 1 by 3n plus 1 minus 1 है यसरी गर्दियौ अब अघि गरे जस्तै यहाँबाट 2n कमन लिदियौ त एकाबाट 2n कमन लिदियौ एकाद्वारा कति लिदियौ 3n कमन लिदियौ है 2n कमन लिदियो भने कति 2n कमन लिदियो भने 2 कमन 1 by 2 को पावर n आउला यो ओके न एउटा 2 त बाँकी हुन्छ 2 को पावर 1 बाँकी हुन्छ यहाँ चाहिँ कति हुने भयो 1 minus 1 by 2 को पावर n बाँकी हुने भयो यस्तो यहाँबाट 3 को पावर n कमन लिदियो 3 को पावर n कमन लिदियो यहाँ 1 minus 1 by 3 को पावर n जाला यहाँ 3 minus 1 by 3 को पावर n जाला है यस्तो भयो यो चारैवटा लिमिट टेन्ड्स टु 0 यो माइनस वाला पार्ट 1 by 2 को पावर n र 1 by 3 को पावर n भनेको चारैवटा के भयो टेन्ड्स टु 0 भयो भनेपछि यहाँबाट कति आयो स्क्वायर रुट अफ 2 इन्टु यहाँबाट कति 1 by 3 को स्क्वायर रुट यो भने स्क्वायर रुट अफ 2 by 3 लिमिट कति छ यो लेस देन 1 छ यो लिमिट लेस देन 1 छ भनेपछि के भयो लेस देन 1 छ भने के भन्ने भयो कन्भर्जेन्ट सो n इक्वल टु 1 टु इन्फिनिटी स्क्वायर रुट अफ 2 को पावर n minus 1 by 3 को power n minus 1 is convergent okay यसरी यसलाई कन्भर्जेन्ट भन्न सकिन्छ मिल्यो कि मिलेन 5 को h कन्भर्जेन्ट राइट यसरी यसलाई कन्भर्जेन्ट भनेर भन्न सकिन्छ अब 5 को i हेरौँ 5 को i हेरौँ 5 को i हेरौँ है 5 को i मा के भनेको छ 4 by 3 को पावर 2n 4 by 3 को पावर 2n 4 by 3 को पावर 2n minus 1 अरे यो भनेको के 3 को पावर 2n भनेको कति 3 को पावर एकछिन है यो भनेको 3 को पावर 2 into 2 को पावर n यस्तो भयो यो भनेको 9 को पावर n 9 को पावर n ओके यसलाई मैले के लेख्दिए समेसन n इक्वल टु 1 टु इन्फिनिटी 4 by 9 को पावर n minus 1 फिर ये टाइप का है c को पावर n टाइप को बट cannot be simplified into a geometric series ओके न यस्तो आयो cannot be simplified into a geometric series अब यो पनि हेरौँ 4 पोजिटिभ छ तलपट्टि हेरौँ त n भनेको कुनै नेचुरल नम्बर लिने भए n इज ग्रेटर देन or इक्वल टु 1 भनेपछि 9 को पावर n भनेको पनि ग्रेटर or इक्वल टु 9 व्हिच इज ग्रेटर देन 1 हुन्छ ओके भनेपछि 9n minus 1 is greater than 0 so this is the series of positive terms भनेपछि नन नेगेटिभ मा पर्यो नन नेगेटिभ मा हामीले गर्न सक्छौं है भनेपछि अब के गर्ने an भने कति an भने 4 by 9 को पावर n minus 1 हो 4 by 9 को पावर n minus 1 यो भनेको अनि त्यसपछि के आउँछ an plus 1 भनेको 4 by 9n plus 1 minus 1 हुन्छ राइट 9n plus 1 minus 1 हुन्छ भनेपछि लिमिट n टेन्ड्स टु इन्फिनिटी n टेन्ड्स टु इन्फिनिटी है n टेन्ड्स टु इन्फिनिटी an plus 1 by an भनेको कति भयो लिमिट n टेन्ड्स टु इन्फिनिटी है n टेन्ड्स टु इन्फिनिटी an plus 1 भनेको 4 by 9 को पावर n plus 1 minus 1 ओके इन्टु an 1 by an भनेको यसलाई फ्याक्टर लाएर उल्टो पार्दियो भने 9 को पावर n minus 1 तल र माथि यो 4 र 4 क्यान्सल गरिदिउँ तल र माथिबाट के गरिदिउँ 9 को पावर n कमन लिदिउँ त 9 को पावर n कमन लिदियो भने कति हुन्छ 9 को पावर n कमन लिदियो भने 9 के रे 1 minus 1 by 9 को पावर n आउला तलपट्टि 9 minus 1 by n को पावर 9 आउला यसरी है यस्तो आउला भनेपछि यसको 0 भनेपछि यो लिमिट कति भयो 1 by 9 which is less than 1 छ भने के भयो त यो कन्भर्जेन्ट भयो अहिले सम्म यो तीन थरी मात्र आएको छ यो आएको छैन यो आकै छैन है त 5 को क्वेशन नम्बर 16
के भन्न सक्यो समेसन n इक्वल टु 1 टु इन्फिनिटी 4/3 को पावर 2n माइनस 1 इज कन्भर्जेन्ट भन्न सक्यो। ओके, कन्भर्जेन्ट यसरी भन्न सक्यो है, कन्भर्जेन्ट यसरी भन्न सक्यो। अब क्वेसन नम्बर जे हेरौँ। क्वेसन नम्बर जे हेरौँ। क्वेसन नम्बर जेमा के भनेको छ? क्वेसन नम्बर जेमा के भनेको छ? 9 को पावर n 9 को पावर n बाई 3 प्लस 10 को पावर n अरे है, यो अरे यो पनि यही फर्ममा छ, यही फर्ममा छ। पहिला सुरु 9 को पावर n पनि 10 को पावर n पनि पोजिटिभ पोजिटिभ पोजिटिभमा फेरि अर्को पोजिटिभै भइरहेछ, तल र माथि पोजिटिभ भएर ठिकै छ। अब यसमा कसैले सिम्प्लिफाई गर्छ भने यो यता हेरौँ त, n इक्वल टु 1 टु इन्फिनिटी 1/3/9 को पावर n प्लस 10/9 को पावर n गर्यो। एक दुईजनाले यस्तो गरेको भेटाएको छु है मैले, यो चाहिँ किन गरेको मलाई थाहा छैन। यो भयो, यसले के लेख्थ्यो 1/समेसन अफ यो गरेर यहाँ ज्योमेट्रिक सिरिज लगाइरहेको छ। यो गर्ने होइन, यस्तो के गरेको थियो? समेसन a/b छ अरे, an/bn छ अरे, समेसन an/समेसन bn लेख्न यो चाहिँ कसले सिकायो मलाई थाहा छैन है, यस्तो चाहिँ गर्न पाइँदैन। अनि 1 छ भने समेसनै लाउने भए फेरि यहाँ इन्फिनिटी आउँछ, जे पाए त्यही, त्यस्तो गर्ने होइन। यस्तो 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 त्यो बेकायदे चिज चाहिँ नगरौँ है, यस्तो यस्तो बेकायदे चिज चाहिँ नगरौँ। अब हेरौँ त, ज्योमेट्रिक सिरिजमा पनि लग्न मिल्दैन। लिमिट, यसमा लिमिट जान्छ कि क्या हो? लिमिट लिन सकिन्छ भने लिदिउँ न होइन, लिमिट लिन सकिन्छ भने लिमिट 0 आउँछ। लिमिट 0 आयो भने हामीलाई इन्कन्क्लुसिभ, लिमिट 0 आउँछ। यो हुँदैन, डाइभर्स पनि हुनसक्छ, कन्भर्स पनि हुनसक्छ, वी डोन्ट नो भन्छ त्यो लिमिटले त। लिमिट त 0 आउँछ। 9 को पावर n बाई 3 प्लस 10 को पावर n। अब मैले यहाँ चाहिँ लिमिट, यसको लिमिट लिएर चेक गरेर मैले देखाएकै छैन, किनभने मलाई पहिले थाहा छ, मैले पहिले पनि गरिसकेँ नि त यो प्रब्लमहरू, क्लासमा पढाउँदा पनि गरिसकेँ। त्यही भएर मलाई थाहा छ कि यसको लिमिटहरू अलमोस्ट अल द केसमा के आउँछ, 0 नै आउँछ। कि नत्र निकाल्न एकदमै गाह्रो हुन्छ, n स्क्वायर बाई n फ्याक्टोरियल त्यस्तो त्यस्तोको, अब त्यो के n स्क्वायर के अरे n स्क्वायर बाई 2 को पावर n यस्तो यस्तोहरूको अब लिमिट निकाल्दै बस्नु चाहिँ मेरो हिम्मत छैन है, जे बुझ्नु सक्छ। कुरो त्यस्तो हो। अब लिमिटै निकाल्न अप्ठ्यारो छ भने त्यसमा टाउको दुखाउने होइन, लिमिट निकाल्न मिल्छ, यसमा त मजाले लिमिट निकाल्न मिल्छ, तर 0 आउँछ कि काम छैन त। अब यहाँ हेर है, an प्लस 1 भने 9n प्लस 1 बाई 3 प्लस 10n प्लस 1। यो भनेको 9 को पावर n 3 प्लस 10 को पावर n है, 3 प्लस 10 को पावर n। 9 को पावर n त म उडाइदिइहाल्छु। यो भनेपछि कति हुने भयो, बाहिर गयो 9, लिमिट n टेन्स टु इन्फिनिटी, कति बाँकी यो 3 प्लस 10 को पावर, यो 10 को पावर n कमन लिने भयो कति, 1 प्लस 3 इन्टु 1/10 को पावर n हुन्छ। ओके, 3/10 को पावर n भने यस्तो, तलपट्टि कति, तलपट्टि 10 प्लस 3 इन्टु 1/10 को पावर n हुन्छ है, यस्तो भयो। अब के गरिदियो, n टेन्स टु इन्फिनिटी गर्ने भयो, यो पनि 0 यो पनि 0 भनेपछि यहाँ कति 9 इन्टु 1/10 भनेको 9/10 हुन्छ। 9/10 भनेको लेस देन 1, लेस देन 1 भनेपछि के भयो, यो आईको होइन, मैले कुन चाहिँ गरेँ, जेको पनि एन्सर के भयो, जेको पनि एन्सर के भयो, कन्भर्जेन्ट भयो है। सो समेसन n इक्वल टु 1 टु इन्फिनिटी 9 को पावर n बाई 3 प्लस 10 को पावर n इज कन्भर्जेन्ट। यो कन्भर्जेन्ट हुने भयो। अब के र यल बाँकी छ, के र यल म अहिले गरिदिन्छु। 5 को के भयो, ओके, 5 को के भयो, केमा के भयो, केमा के भनेको छ 6 को पावर n बाई, यो जी भन्दा अगाडिसम्म यस्तै फर्ममा आइरहेको थियो कि होइन, तलपट्टिको फर्ममा आइरहेको थियो। जी भन्दा माथि चाहिँ के को फर्ममा आयो, कि जी देखि यही
माथिको टाइपको आइरहेछ 6 को पावर n by 5 को पावर n minus 1 5 को पावर n minus 1 यसमा मिल्छ कि मिल्दैन 6 को पावर n हो कि हैन 6 को पावर n छ 5 को पावर n यसमा अहिले इन्फिनिटी भनेर लेख्दिए पनि केही फरक पर्दैन जस्तो लाग्यो मलाई चाहिँ ल सुति हेरिहालौँ है यो चाहिँ मैले रेशियो टेस्टै लगाइरहेको हो यसमा डाइभर्जेन्टै आउनुपर्छ 5 को डाइभर्जेन्ट नै आउनुपर्छ हेरौँ त लिमिट n टेन्ड्स टु इन्फिनिटी an अरे an भनेको कति लिमिट n टेन्ड्स टु इन्फिनिटी कति भयो 6n लाई 6n नै राख्दिए तलबाट 5n कमन लिदिए 5n कमन लिदिए 1/1 minus 1/5 को पावर n भयो हो कि हैन यो भयो यो भनेको कति हेरौँ त लिमिट n टेन्ड्स टु इन्फिनिटी 6/5 को पावर n इन्टु 1 minus 1/5 को पावर n यसको लिमिट 1 यसको लिमिट इन्फिनिटी भनेपछि यो लिमिटै इन्फिनिटी भयो भनेपछि सिक्वेन्शियल रेशियो टेस्ट सिक्वेन्शियल टेस्टले यसको लिमिट नै इन्फिनिटी भयो यसको लिमिट नट इक्वल टु 0 भयो यसको लिमिट नट इक्वल टु 0 भन्ना साथै सिक्वेन्शियल टेस्टबाट के भयो सिक्वेन्शियल टेस्ट के दियो समेसन n इक्वल टु 1 टु इन्फिनिटी 6 को पावर n by 5 को पावर n minus 1 इज डाइभर्जेन्ट भनेर दियो है अब यो झुकेर यो गरेन रे हामीले यो गरेन रे अब हेर्न साथ के लगाउन मिल्छ जस्तो डिलाम्बर्ट्स रेशियो टेस्ट लगाउन मिल्छ जस्तो लाग्छ ठीक छ त्यो लगाए पनि बिग्रिन्न हेरौँ एउटा यो तरिकाले भइहाल्यो त्यो झट्ट लाएर चाहिँ अब यसमा लिमिट मैले देखिहालेँ क्याल्कुलेसन गर्न मैले सक्थेँ यो लिमिट क्याल्कुलेसन गर्न सक्दिनँ जस्तो लाग्यो भने अरू टेस्टहरू चलाइहाल्ने an भनेको कति 6n by 5 को पावर n minus 1 हो कि हैन n plus 1 गर्ने भए कति an plus 1 गर्ने भए कति 6n plus 1 by 5n plus 1 minus 1 हो कि हैन अब हेरौँ त लिमिट n टेन्ड्स टु इन्फिनिटी an plus 1 by an भनेको कति हुन्छ लिमिट n टेन्ड्स टु इन्फिनिटी ओके n टेन्ड्स टु इन्फिनिटी 6n plus 1 by 5n plus 1 minus 1 into 1 by an भनेको 5n minus 1 by कति यो 5 के रे 6 को पावर n यो म उडाइहाल्छु 6 बाहिर गयो लिमिट n टेन्ड्स टु इन्फिनिटी 5 को पावर n कमन लिदियो 1 minus 1 by 5 को पावर n upon 5 minus 1 by 5 को पावर n यसरी लेखिदिन्छु म तलको माथिबाट 5 को पावर n कमन लिएर 0 0 भनेपछि 6 into 1 by 5 भनेको 6 by 5 हो कि हैन ग्रेटर देन 1 भनेपछि के भयो ग्रेटर देन 1 भनेपछि त डाइभर्जेन्ट भयो त्यही भएर के भन्नु सो समेसन n इक्वल टु 1 टु इन्फिनिटी 6n by 5n minus 1 is divergent है यसरी भन्न सक्यो अब यो एक्सरसाइजमा हामीले गर्नुपर्ने लास्ट क्वेशन 5 को l है त 5 को l मा के भनेको छ 5 को l मा के भनेको छ 1 plus 4 को पावर n यो पनि डाइभर्जेन्ट हो क्या 1 plus 4 को पावर n by 1 plus 3 को पावर n भनेर दिएको छ है यसलाई के गर्ने त हेरौँ त 1 plus 4 को पावर n by 1 plus 3 को पावर n यो भनेको 1 plus 4 को पावर n plus 1 by 1 plus 3 को पावर n plus 1 यो दुईटाले जुदाइदिने भए कति हुन्छ 1 plus 4 को पावर n plus 1 by 1 plus 3 को पावर n plus 1 into 1 plus 4 को पावर n by 1 plus 3 को पावर n यस्तो हुने भयो अब यसलाई र यसलाई एकै ठाउँमा राखेर हेरौँ है 4 4 एकै ठाउँमा राखेर हेरौँ माथिबाट गर्दाखेरि 4 plus 1 by 4 को पावर n आउँछ यहाँबाट 1 plus 1 by 4 को पावर n आउँछ इन्टु यहाँ हेरौँ त यसबाट माथिपट्टि कति 1 plus 1 by 3 को पावर n आउँछ तलबाट 3 plus 1 by 3 को पावर n आउँछ
यो सबै लिमिटहरु 0 हुन्छ भनेपछि 4/3 बाँकी भयो ग्रेटर देन 1 ओके हैन 4/3 बाँकी भयो ग्रेटर देन 1 भनिसकेपछि यो के भयो ग्रेटर देन 1 भनिसकेपछि के भयो सो summation n equal to 1 to infinity 1 plus 4 को power n by 1 plus 3 को power n is divergent भनेर हामीले यसरी भन्न सक्छौं अथवा यसमा हेरौं त 4 को power n कमन लिदियौं माथिबाट 4 को power n कमन लिदियौं तलबाट 3 को power n कमन लिदियौं 1 plus 1 by 4 को power n by 1 plus 1 by 3 को power n यो tends to 1 हुन्छ यो tends to infinity हुन्छ सिक्वेन्शियल टेस्टबाट पनि के देखिन्छ त सिक्वेन्शियल टेस्टबाट पनि के देखिन्छ यसको चाहिँ यो सम चाहिँ डाइभर्ज हुन्छ भनेर यही देखिन्छ है अब हामीले कुनै कुनै लगारिदम आको क्वेशनहरु त हामीले गरेका छैनौं त्यो हाम्रो बुकको एक्जाम्पलमा छ है म एक्जाम्पलकै क्वेशनमा अब गर्दिन्छु एक्जाम्पलकै क्वेशनमा गर्दिन्छु है एक्जाम्पलकै क्वेशन एक्जाम्पल 12 र 13 म अहिले गर्दिन्छु एक्जाम्पल 12 र 13 म अहिले गर्दिन्छु है त एक्जाम्पल 12 र 13 एक्जाम्पल 12 मा के भनेको छ है यो फाइनल एक्जाममा पनि सोधेको क्वेशन है एक्जाम्पल 12 चाहिँ पेज 257 example 12 summation n equal to 1 to infinity n को power n by n factorial n को power n अनि n factorial भनेपछि यो टाइपको भयो भनेपछि के गर्ने यसमा an भनेको कति आयो n को power n by n factorial an plus 1 भनेको कति आयो an plus 1 भनेको कति आयो n plus 1 को power n plus 1 by n plus 1 factorial भनेपछि लिमिट n tends to infinity an plus 1 by an भनेको कति हुन्छ लिमिट n tends to infinity an plus 1 भनेको n plus 1 को power n plus 1 by n plus 1 factorial into n 1 by an भनेको यति हुन्छ होला है यस्तो देखिन्छ होला लिमिट n tends to infinity अब यसमा यता हेरौं यसमा मैले सिधै लिमिट लगाउन खोजेँ किनभने म सक्दिन यसमा लिमिट लगाउन लिमिट n tends to infinity यो कति हुने भयो n plus 1 into n factorial 1 plus n plus 1 को power n upon n plus 1 factorial n को power n यो प्लस 1 लाई मैले यसरी लेखेँ n factorial लाई यता राखेँ यो बाँकी n plus 1 को power n बाँकी थियो यता लगिदिए अनि n plus 1 by n plus 1 को factorial अपन मा त्यही छ यो यहाँ छ है यसलाई चाहिँ मैले फोडेर एउटा फ्याक्टर यहाँ राख्दिए यो र यो म क्यान्सल गर्न सक्छु यो कति आउँछ लिमिट n tends to infinity 1 plus 1 by n को पावर n आउँछ अगेन 1 plus 1 by n को पावर n आउँछ यो भनेको कति भयो यो त ओइलर्स नम्बर e हुन्छ व्हिच इज ग्रेटर देन 1 सो हामीले के भन्न सक्छौं लिमिट के रे सम n tends to यो अपन यो इज डाइभर्जेन्ट हामीले यसरी भन्न सक्छौं है यसरी भन्न सक्छौं अब एक्जाम्पल 13 हेरौं है एक्जाम्पल 13 हेरौं एक्जाम्पल 13 मा के भनेको छ टेस्ट के गर त n equal to 1 to infinity 1 by log n plus 1 लाई टेस्ट गर अरे अब n tends to infinity गर्दाखेरि an को लिमिट 0 आउँछ भनेपछि यो उसबाट दिदैन यो सिक्वेन्शियल टेस्ट फर डाइभर्जेन्स बाट के पनि आउँदैन log n plus 1 भयो राइट log n plus 1 भयो अब यो भनेको कति हुने भयो छिनै कति भयो यो भनेको 1 by log n plus 2 हुने भयो राइट 1 by n plus 2 हुने भयो यो भनेको कति लिमिट n tends to infinity log n plus 1
सिधै लेख्दिएँ मैले log n + 2 हुने भयो है इन्फिनिटी बाई इन्फिनिटी फर्म अब यसलाई मैले त्यो गर्न सक्दिनँ के अरे सिम्प्लिफाई गर्यो n कमन आउँछ n कमन आएर 1 n कमन 1 + log n हुन्छ अलिकति त्यहाँ झन्झट हुन्छ भनेपछि अब झन्झटै भएर यो लिमिट निकाल्नै सकेन अब यो लिमिटबाट हामी पन्छिन सक्दैनौँ कुनै टेक्निक लाग्दैन भने के गर्ने यसलाई एल हस्पिटल लाउँदाखेरि अलिकति ठिक होला जस्तो मलाई लाग्छ है एल हस्पिटल लाउँदाखेरि ठिक होला जस्तो लाग्छ तर एल हस्पिटल लाउँदाखेरि त के गर्नु पर्यो कन्सिडर द फङ्सनल लिमिट गर्नु पर्यो कन्सिडर द फङ्सनल लिमिट यसमा अरू तरिकाले लिमिट लाउन सक्नु है n कमन 1 + n यो हुन्छ माथि लग भनेपछि लग यो प्लस लग यो हो कि हैन फेरि यसले के दिन्छ इन्फिनिटी बाई इन्फिनिटी फर्मै दिन्छ यो 1 यो पनि 1 हो कि हैन इन्फिनिटी + 0 बाई इन्फिनिटी + 0 त्यस्तो देखिन्छ यो सिम्प्लिफिकेसनले केही काम गर्दैन कन्सिडर द फङ्सनल लिमिट x टेन्ड्स टु इन्फिनिटी कति त log x + 2 बाई log x + 1 भयो अब लाउनु पाए बल्ल एल हस्पिटल रुल यो भने कति छ लिमिट x टेन्ड्स टु इन्फिनिटी माथिको त 1/x + 2 आउला हो कि हैन 1/x + 2 आउला 1/x + 2 आउला 1/x + 2 आउला तलको 1/x + 1 आउला हो कि हैन x + 1 र x + 2 सरी x + 1 र x + 2 भनेपछि x + 1 र x + 2 यो भनेको लिमिट x टेन्ड्स टु इन्फिनिटी ओके लिमिट x टेन्ड्स टु इन्फिनिटी कति भयो x + 2 बाई x + 1 हुने भयो हो कि हैन x + 2 बाई x + 1 हुने भयो यो भनेपछि कति आयो x + 2 x + 1 भनेपछि यो लिमिट यसको x कमन लिएर फाल्दिने भयो यो 1 आयो 1 आयो ओ माय गॉड 1 आयो 1 आयो त 1 नै आउँदो रहेछ भनेपछि यो के भयो त यो के भयो एलेम्बर्ट्स टेस्ट इज इनकन्क्लुसिभ यस्तो हुन्छ इनकन्क्लुसिभ हुन्छ है इनकन्क्लुसिभ हुन्छ एलेम्बर्ट्स टेस्ट इज इनकन्क्लुसिभ हुने भयो है त इनकन्क्लुसिभ हुने भयो अनि इनकन्क्लुसिभ भइसकेपछि अब गर्ने के त यसको लागि अरू कुनै टेस्टले चाहिँ नि काम गर्नु पर्यो भनेर भनेको छ है अरू कुनै टेस्टले चाहिँ नि काम गर्नु पर्यो भनेको छ यसको लागि अब यो अरू कुनै टेस्टले चाहिँ नि यसमा कसरी काम गर्छ यो डिलामर्ट्स रेशियो टेस्ट चाहिँ हामीले युज गर्न पाएन इक्वल टु 1 आएपछि के भयो इनकन्क्लुसिभ सो वी नीड टु युज सम अदर टेस्ट है त सम अदर टेस्ट चाहिँ हामी गर्नुपर्ने हुन्छ अब बुकमा चाहिँ अलिकति गरिदिएको छ डाइरेक्ट कम्प्यारिजन टेस्ट भनेर गरिदिएको छ है डाइरेक्ट कम्प्यारिजन टेस्ट भनेर चाहिँ यसले गरिदिएको छ तर चाहिँ नि के हो त कुरो डाइरेक्ट कम्प्यारिजन टेस्टबाट पनि गर्न मिल्छ गर्न नमिल्ने डाइरेक्ट कम्प्यारिजन टेस्ट चाहिँ मैले अहिले यो भिडियोमा चाहिँ म डिस्कस गर्दिनँ डाइरेक्ट कम्प्यारिजन टेस्टमा अर्को भिडियोमा डिस्कस गर्छु है अर्को कुनै भिडियोमा डिस्कस गर्छु त्यसमा चाहिँ म यो पनि भनिदिन्छु यो डाइरेक्ट कम्प्यारिजन टेस्ट चाहिँ म अहिले डिस्कस गर्दिनँ ओके ल भनेपछि यसको लागि चाहिँ के अरू कुनै टेस्ट गर्नु पर्यो यो टेस्टले काम गर्दैन है त यस्तो भयो अब अर्को एउटा एक्जाम्पल गर्ने कि ल भइहाल्यो अर्को एउटा पनि त्यो के अरे इनकन्क्लुसिभ हुने खाले एक्जाम्पल दिन लाएको थिएँ त्यसको लागि भइहाल्यो ल अहिले भइहाल्यो है त ल लगको लागि चाहिँ नि के अरे गरे जस्तो लाग्छ मैले मिस्टेक गरेँ क्या लगको लागि चाहिँ मैले क्वेसन खोजेँ होइन एलेम्बर्ट्स रेशियो टेस्टबाट चाहिँ नि त्यो इनकन्क्लुसिभ आउने मात्रै भेटाएँ मैले गर्दाखेरि मिस्टेक गरेको छु क्या हो पहिला मलाई याद भए अनुसार चाहिँ नि लगारिदम्समा चाहिँ आउनु पर्ने थियो एउटा त कम्तीमा मलाई याद भयो जस्तो लाग्यो मलाई त्यो प्रब्लम खोज्छु अहिले त्यो प्रब्लम चाहिँ भेटेन अरू प्रब्लम बनाउनु पर्छ इनकन्क्लुसिभ मात्र आउने रहेछ भनेपछि अहिले लगारिदम्सलाई चाहिँ यसलाई चाहिँ होल्ड गर्नु पर्ला क्या हो होल्ड नगरेर लगारिदम्स आयो भने नि पहिले चेक गरौँ होइन चेक गरौँ
त्यो अलिकति इन्कन्क्लुसिभ जस्तो देख्यो भने चाहिँ त्यसमा काम गरिहालौँ न। नत्र लगारिदम्सको मैले यो चाहिँ गराउनु बाँकी छ है। यो त हेरौँ, लगारिदम्सको मैले यस्तोको इन जेनरल चाहिँ नि log अफ ax प्लस बीहरूको यस्तोको चाहिँ मैले कन्भर्जेन्स, त्यो मैले के अरे डाइभर्जेन्स चाहिँ नि मैले कन्भर्जेन्स र डाइभर्जेन्स यसको डिस्कस गर्न बाँकी नै छ है। यसको मैले डिस्कस गर्न बाँकी नै छ। ओके, त्यही भएर अहिले चाहिँ यति गरौँ। लगको चाहिँ मैले कन्भर्ज हुने खाले कन्भर्ज कि इन्कन्क्लुसिभ नआउने एटलिस्ट एउटा हेर्न खोजेको, मिल्दै मिलेन, पाउँदै पाइनँ मैले है। ल लगारिदम्स आयो भने नि एकचोटि टेस्ट चाहिँ गरेर हेर्नु, केही बिग्रिन्न। अनि के गरी यादै छ भने चाहिँ अब यो टेस्ट नगरिकन हेरे पनि भइहाल्यो। टेस्ट चाहिँ कहिलेकाहीँ चाहिँ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ दोहोरो काम गर्नुपर्ने हुन्छ। एउटा टेस्टले काम गरेन भने लगमा चाहिँ अलिकति बी केयरफुल है। मैले पनि सायद पहिला गर्दाखेरि मिस्टेक गरेको थिएँ कि क्या हो जस्तो लाग्यो मलाई है त, किनभने अहिले मैले त्यो खोजेको क्वेसनै भेटेन है। इन्कन्क्लुसिभ नआउने क्वेसनै मैले भेटेन, मैले गरेको चाहिँ थिएँ, मलाई याद छ। अब मिस्टेकै भयो होला पक्कै पनि। ओके, ल ल यसको लागि यति गरौँ। थ्याङ्क यू भेरी मच है।